फ्रेन्ड्स तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा र आज चाहिँ तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु एकदमै धेरै दिन बादमा चाहिँ र आज चाहिँ म तपाईहरुको माझ यो कन्ट्रोल स्विच रिमोट कन्ट्रोल स्विच लिएको छु र यो चाहिँ मेरो 3 वे छ। यो चाहिँ 3 वे किन हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हेर्नुस् मेरो यो दुईटा ब्ल्याक देख्नु हुँदैछ। यो ब्ल्याक चाहिँ मेरो न्यूट्रल हो र रेड कलरको चाहिँ यहाँनिर मेरो फेस हो र यो ब्ल्याक कुनै पनि ब्ल्याकमा तपाईले मेन न्यूट्रल फेस दिन सक्नुहुनेछ। रेड त मेरो फेस भइहाल्यो है र यो दुईटा ब्ल्याकमा चाहिँ जुनैमा मेन न्यूट्रल दिन सक्नुहुनेछ। यो ब्ल्याकमा दिँदा पनि भयो, यो ब्ल्याकमा दिँदा पनि भयो। यहाँ डायग्रामले पनि देख्नु हुन्छ। यहाँनिर हेर्नु भयो भने यहाँनिर हेर्नुस् ब्ल्याक देख्नु हुँदैछ र रेड र बीचको ब्ल्याक र रेडलाई चाहिँ एसी इनपुट हाल्दैछ 220 है र माथिको जुन चाहिँ ब्ल्याक छ यो माथिको ब्ल्याक चाहिँ येलो व्हाइट ब्लू सँग कमन गर्दिरहेको छ, यानी कि सर्ट गर्दिरहेको छ। बुझ्नुभयो? यानी कि यो मेरो एउटा ब्ल्याक चाहिँ कमन जान्छ यो तीनटा पोइन्टको र यो मेरो 3 वे भन्नुको मतलब चाहिँ यहाँनिर चाहिँ मेरो 3 वे छ। 3 वे भन्नुको लागि तीनटा बल्ब या तीनटा जुनै पनि लोड तपाईहरुले यसले बाल्नु सक्नुहुनेछ है र यसको कनेक्सन म बराबर तपाईहरुलाई गरेर देखाउने छु। पहिला चाहिँ म यहाँनिर तपाईले हेर्नुभयो भने यहाँनिर मैले तीनटा 3 वे छ, तीनटा छ है। त्यसैकारणले गर्दाखेरि यहाँनिर मैले तीनटै होल्डर लिएको छु र तपाईहरुको लोड जे पनि हुन सक्छ है र सबैको यहाँ रेड फेस छ जुन चाहिँ यहाँनिर रेड वायर जुन चाहिँ छ देख्नु हुँदैछ र यो चाहिँ म ब्लू सँग लिन्छु। तपाईले जुनै पनि लिनु सक्नुहुनेछ है र यो जुन चाहिँ मेरो यहाँ भने मैले जुन चाहिँ यो मेरो येलो छ है यो येलो सँग मैले एउटा लोडको वायर कनेक्ट गरिदिए। यहाँनिर हेर्नुस् हो त्यसरी नै यो ब्लू कलरको वायर जुन चाहिँ छ यो ब्लू कलरको वायरलाई पनि मैले एउटा लोडको वायर कनेक्ट गरिदिए है। यानी कि मेरो यहाँनिर यो होल्डर यानी कि यो बल्बको पोइन्ट मैले एउटा यो ब्लू कलरको वायरसँग कनेक्ट गरिदिए। यसरी एक वायर कनेक्ट गर्नुस् यसरी है र लास्टमा चाहिँ यो होल्डर र यसको पनि एउटा वायर जुन चाहिँ रेड कलरको वायर यो व्हाइट कलरको वायरसँग मैले यसरी कनेक्ट गरिदिए। यहाँनिर हेर्नुस् र यसलाई सबैलाई म टेप गरिदिन्छु अहिले है र यहाँ बुझ्नुभयो होला तपाईले। यहाँनिर हेर्नुस् ल यो येलो कलरको वायरमा एउटा लोड कनेक्ट गरेको छु, ब्लू कलरको वायरमा एउटा लोड कनेक्ट गरेको छु र व्हाइट कलरको वायरमा एउटा लोड कनेक्ट गरेको छु हैन र सबै लोडको एक-एकवटा वायर बाँचेको छ र त्यो एक-एकवटा वायर बाँचेकोलाई चाहिँ तपाईले के गर्नुस् एकै साथ चाहिँ सर्ट गरिदिनुस्। यानी कि एकै साथ चाहिँ तपाईले जोइन गरिदिनुस्। यसको यो ब्ल्याक कलरको यो लोडको यो ब्लू कलरको र अझै एउटा रह्यो मेरो यो यसको मेरो रहिरहेको छ। यहाँनिर हेर्नुभयो भने यहाँनिर हेर्नुस् यो र यो मेरो तीनटै लोडको एउटा सबै वायरलाई चाहिँ मैले कमन गरिदिएको छु यसरी, यानी कि न्यूट्रल पोइन्ट गरिदिएको छु। बुझ्नुभयो होला? एक-एकवटा पोइन्ट मैले येलो व्हाइट एन्ड ब्लू सँग कनेक्ट गरिदिएको छु लोडको वायर एक-एकवटा र बाँचेको तीनटा वायर चाहिँ मैले एकै साथ यसरी जोइन गरिदिएको छु, यानी कि ट्विस्ट गरिदिएको छु र एउटा वायर लिन्छु र यो वायर एउटा फाल्टो वायर लिएको छु है। यो फाल्टो वायरसँग यसलाई मैले यसरी जोइन गरिदिन्छु है र पर्खिनुस् ल यसको म अलिकति इन्सुलेसन रिमुभ गरिहाल्छु र यहाँनिर हेर्नुस् र जुन चाहिँ मैले अघि तपाईहरुलाई यो जुन चाहिँ ब्ल्याक कलरको वायर देखाएको थिएँ नि यो ब्ल्याक कलरको वायरसँग तपाईले यसरी कनेक्ट गरिदिनुस्। यो अलिकति तीनटा वायर बेसी मोटो हुन्छ भनेर चाहिँ यहाँनिर मैले जस्ट फाल्टो वायर मात्रै लिएको हो। यहाँबाट चाहिँ यहाँ तन्किन्छ भनेर चाहिँ एक्स्ट्रा वायर मात्रै मैले लुप गरेको मात्रै हो। यो केही छैन, तपाईले यो डाइरेक्ट यहाँ योसँग कनेक्ट गर्दा पनि हुन्छ है र अब मेरो बाँच्यो यो रेड एन्ड ब्ल्याक मात्रै बाँचेको छ जुन चाहिँ मेन मेरो एसी इनपुट हुन्छ रेड एन्ड ब्ल्याक। बुझ्नुभयो होला? यो रेड एन्ड ब्ल्याक र त्यसको लागि पनि म ब्ल्याक वायर लिएको छु है। ब्ल्याक वायर चाहिँ मेरो मेन न्यूट्रल हुन्छ। यहाँनिर हेर्नुस् हो अनि त्यस्तै प्रकारले एउटा रेड कलरको वायर लिएको छु। यहाँनिर हेर्नुस् रेड कलरको वायर र यो रेड कलरको वायर चाहिँ मेरो एसी इनपुट फेस हुन्छ जुन चाहिँ लाइन हुन्छ है र सबै मेरो कनेक्सन ओके भयो र सबैलाई म एक-एकवटाले टेप गरिदिन्छु यसरी। यहाँनिर हेर्नुस् टेप गर्नु एकदमै जरुरी छ र यो त मेरो अहिले नर्मल टेप छ है। तपाईहरुले चाहिँ नर्मल इलेक्ट्रिक टेप पीवीसी टेप चाहिँ युज गर्नुस् है।
र यहाँ हेर्नुस् तपाईले कनेक्सन त बुझ्नु भयो होला यो चाहे 3 वे मा हुन्छ 2 वे मा हुन्छ है र 6 वे 4 वे हुन्छ यो तपाईहरुले एकदमै सजिलो छ यो आजकल निस्केको यो नयाँ टेक्नोलोजी है जुन चाहिँ तपाईले रिमोटले नै कन्ट्रोल गर्न सक्नुहुनेछ तपाईहरुको बेडमै बसेर यहाँनिर हेर्नु सबैलाई मैले टेपिङ गरिदिएको छु र यसको चाहिँ अलग्गै यहाँनिर रिमोट पनि देख्नु हुँदैछ है र यसलाई चाहिँ हेर्नु भयो भने चाहिँ यसको सानो खाली सेल लाग्छ यसमा चाहिँ यहाँनिर हेर्नुस् तर यहाँनिर हेर्नु भयो भने चाहिँ यो एल्कालाइन ब्याट्री हो है यहाँनिर हेर्नुस् यो हेर्नु भयो भने यो एल्कालाइन ब्याट्री छ र एल्कालाइन ब्याट्री यो तपाईको 23 एम्पियर 12 भोल्ट देखाउँदैछ हेर्नुस् र यसलाई म त्यसरी नै हालिदिन्छु माइनसको माइनस प्लसको प्लस है यहाँ हेर्नुस् अब चाहिँ यो तपाईहरुले देख्नुहुँदैछ कि यहाँ रेड हुन्छ नि हो ओके छ भने नि हैन रिमोट अब यो सबै कनेक्सन मेरो ओके भयो है र यहाँ सबैमा तीनटामै म बल्ब हालेर म तपाईहरुलाई देखाउने छु र जस्तै यहाँनिर दुईटा बल्ब हाल्दिसकेको छु है र यो लास्टली बल्ब हालिदिएको छु अब यहाँनिर हेर्नुस् यो मेरो न्युट्रल भयो यो मेरो मेन न्युट्रल मेन फेस भयो र म यहाँनिर सप्लाई दिँदैछु र तपाईले हेर्नुस् यहाँनिर है यहाँनिर हेर्नुस् यो मेरो अनै रहेछ है यो सायद यहाँ हेर्नुस् हो अब म यसलाई अफ गर्छु पहिला यहाँ हेर्नुस् अफ गरे हैन र ए स्विचमा मैले कुन चाहिँ राखेको छु त्यही बल्ब छ यहाँनिर हेर्नुस् ए मा बी मा बल्यो सी मा यहाँ हेर्नुस् हो र अब सी नै मैले निभाउनु छ भने सी पोइन्ट यहाँ हेर्नुस् यो थिच्दिनुस् बी निभाउनु छ भने बी ए निभाउनु छ भने ए है र सबैलाई मैले एकै साथ अन गर्नु छ भने अन थिच्दिनुस् तीनटै अन हुन्छ र एउटालाई निभाउनु यहाँबाट तपाईको कन्ट्रोल भइहाल्छ यो चाहिँ एकदमै राम्रो छ र यो चाहिँ म यो चाहिँ यहाँनिर यो डिभाइस चाहिँ मैले मगाएको छु र तर यो चाहिँ कन्ज्युमरकै हो किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा घरमा झुमर बिग्रेको छ है र झुमरको चाहिँ डल्लै पार्ट्स मैले ल्याएर आएको छु र म तपाईहरुलाई देखाउँछु पनि यहाँनिर हेर्नुस् यो यहाँनिर हेर्नुस् यो जुन चाहिँ तपाईहरुलाई झुमर त एकदमै ठुलो छ है र अलिकति भिडियो गर्नु मिल्दैन होला र यसको चाहिँ सबै सर्किट नै जलेको छ यसको सबै सर्किट जलेको थियो र यो चाहिँ मैले नयाँ ल्याएर आएको छु है र यसमा चाहिँ के प्रब्लम थियो भन्दाखेरि चाहिँ यसको चाहिँ युएसबी पनि गएको थियो र आइसी पनि गएको थियो है पुरानोमा चाहिँ र यो दुईटा स्पिकर वाला छ यहाँनिर हेर्नुस् 12 भोल्ट इनपुट दिन्छ है र त्यसको लागि पनि मैले अलग्गै एउटा ड्राइभर बनाएको छु सरी योमा 12 भोल्ट हुँदैन योमा 5 भोल्ट हुन्छ है र यहाँनिर हेर्नुस् यो 5 भोल्ट चाहिँ मैले यो सर्किट बनाएको छु यहाँनिर हेर्नुस् यो सर्किट बनाएको छु र यसको ओरिजिनल सर्किट चाहिँ छैन यो सबै अब चिसो लागेर चाहिँ यो ड्याम भएर चाहिँ सबै उस भएको छ यसको ओरिजिनल चाहिँ यहाँनिर हेर्नुस् यो खोल छ र मैले त्यही हेरेर नै आउटपुट 5 भोल्ट 1 एम्पियरको यसको बनाइदिएको छु र जुन चाहिँमा चाहिँ यो सपोर्ट गरिहाल्छ जुन चाहिँ यो सपोर्ट गरिहाल्छ र यो कन्ट्रोलर छ र यसमा अर्को कन्ट्रोलर पनि छ जुन चाहिँ हाम्रो आरजीबी लाइट छ त्यो आरजीबी लाइटको पनि कन्ट्रोलर चाहिँ बिग्रिरहेको छ यो छ यसको आरजीबी लाइटको कन्ट्रोलर चाहिँ यहाँ हेर्नु भयो भने त्यो पनि गइरहेको छ है र त्यसको लागि चाहिँ मैले यो गरिदिएको छु र तपाईले बुझ्नु भयो होला है कस्तो प्रकारले चाहिँ कनेक्सन गर्नुपर्ने हो यो रिमोट कन्ट्रोलको पनि है यति नै छ कनेक्सन त केही पनि छैन है र डायग्राम हेर्नु भयो भने डायग्राममा इजीसँगले यहाँनिर बुझिहाल्नुहुन्छ है कस्तो प्रकारले गर्नुपर्ने भनेर र यति नै थियो यो भिडियोमा चाहिँ र म बनाउन सके भने म तपाईलाई यो झुमरको पनि बनाएर देखाउने छु खिच्नु पाइहालेछु भने चाहिँ है र तर कनेक्सन चाहिँ यस्तो नै हुन्छ है यहाँबाट नै जुन चाहिँ मैले एक-एकवटा पोइन्ट फेसलाई दिएको छु है र एउटा पोइन्ट चाहिँ जुन चाहिँ झुमरमा यहाँनिर 6 वटा पोइन्ट छ है 6 वटा बल्ब छ यानी कि एउटै फेस जुन चाहिँ फेस छ त्यो 6 वटा
वायरकै एउटैलाई कनेक्ट गरेर म लगाइदिन्छु अन्त यहाँनिर जुन चाहिँ मेरो फेस जान्छ यो जुन चाहिँ हाम्रो ड्राइभर सर्किटलाई पनि यहाँबाट एउटा फेस यहाँबाट पनि दिइहाल्छु यसले पनि फेस यहाँबाट पाइहाल्छ र जुन चाहिँ हाम्रो आरजिबी लाइट जुन चाहिँ भन्दैछु त्यसको लागि पनि थर्ड जुन चाहिँ पोइन्ट ओपन छ त्यसलाई पनि त्यहाँबाट म दिइहाल्छु त्यसको कनेक्सन त्यसरी हुन्छ र यहाँ एक्जाम्पलको लागि चाहिँ तपाईँहरूलाई मैले यहाँ बल्बमा देखाएको छु त्यति नै हो कनेक्सन चाहिँ है र यति नै थियो यो भिडियोमा चाहिँ तपाईँलाई देखाउनु पर्ने र आशा गर्दछु कि तपाईँलाई यो मेरो भिडियो मन पर्यो होला भनेर मन पर्यो भने प्लिज एउटा लाइक चाहिँ गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस् ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा चाहिँ छिटोभन्दा छिटो आउनेछ अनि तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईँको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू फ्रेन्ड्स